आज येशूको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत त्योभन्दा नजानुभन्दा अगाडि तपाईँ र मैले मूसाले लेखेका 5 वटा पुस्तक व्यवस्थाका पुस्तकहरू, यद्यपि त्यसलाई तोरह पनि भनिन्छ, पेन्टाटुक पनि भनिन्छ। पेन्टाटुक भन्नुको अर्थ 5 वटा पुस्तकहरू। हामीले उत्पत्तिको पुस्तक सबै कुराको सुरुवातको बारेमा सिकेका छौँ। प्रस्थान मिस्रबाटको छुटकारा अनि एक ठाउँबाट अर्को ठाउँमा प्रस्थान। त्यसपछि लेवी, लेवीको अर्थ परमेश्वरले उहाँको राज्यमा बलिदान चढाउनको लागि अलग गरिएका मानिसहरू, पवित्र मानिसहरू, उत्पत्ति प्रस्थान लेवी अनि त्यसपछि गन्ती। किनकि अब ट्रान्जिसनको पिरियड आउँदै गर्दै गर्दाखेरि 20 वर्षभन्दा माथिका मानिसहरू, विशेष गरी इजरायलीहरूका धेरै शत्रुहरू अनि भएको कारणले गर्दाखेरि कनानको भूमिमा प्रवेश गर्नको लागि मानिसहरू कति छन् भन्ने कुराको गणना गर्नको लागि गन्ती, त्यसपछि व्यवस्था। मानिसहरूले परमेश्वरको विरुद्धमा गइसकेपछि जुन प्रकारले परमेश्वरले मूसाद्वारा व्यवस्था दिनुभएको थियो, अटेरी भई मूर्ति पूजामा लागे, जसको कारणले गर्दाखेरि 20 वर्षभन्दा माथिका सबै मानिसहरू नष्ट भए र त्यसपछि परमेश्वरले दोस्रो मौका, व्यवस्थाको पुस्तकलाई दोस्रो व्यवस्था पनि हामी भन्न सक्छौँ। ओके, अब साधारणतया हामीले हेर्दै गर्दाखेरि अब येशूको पुस्तक यो इतिहासको पुस्तक हो। अब एउटा टोटल्ली एउटा कालखण्ड नै परिवर्तन हुन गइराखेको छ। अनि येशूको अर्थ र येशूको अर्थ, जिजस र जोसुवाको अर्थ वास्तवमा भन्ने भने उस्तै हो। येशूको अर्थ यहोवाले उद्धार गर्नुहुन्छ अर्थात्, अनि यहोवा अर्थात् परमेश्वर, अनि हिब्रूहरूको नाउँ यहोवा जो इङ्ग्लिसमा द लर्ड, नेपालीमा परम प्रभु जुन शब्द हामी भन्छौँ, त्यो शब्द अनुसार येशूको अर्थ यहोवाले उद्धार गर्नुहुन्छ भन्ने कुरा हो। र यसमा त्यति जटिल कुरा छैन। येशूको यो पुस्तकको प्रमुख पात्र भएको कारणले गर्दाखेरि यस पुस्तकको नाम येशू राखिएको हो। विशेष गरी येशूद्वारा यो पुस्तक लेखिएको हो र आत्माको प्रेरणाद्वारा। अनि येशू सहायक, मूसाका सहायक र नूनका छोरा, अनि यो कुरा एकको एकमा हामी पाउँछौँ। अनि यो कुरालाई हामीले हेर्दै गर्दाखेरि पहिलेको येशूको पहिलेको नाम होसिया थियो, तर येशूको नाम चाहिँ मूसाले येशू राखिदिएका हुन्। जुन कुरा गन्ती 13 को 8 र 16 र पछिबाट मूसाले बदलेर येशू राखेका थिए। र करिब लगभग ईसा पूर्व 41400 मा यो पुस्तक लेखिएको थियो भन्ने कुरा चाहिँ धेरै बाइबल विद्वानहरूले विश्वास गर्छन्। यद्यपि यो जुन लेखन अवधि छ लाई ठ्याक्कै एक्चुअल, जस्तै मानौ तपाईले अब यो किताब लेख्नु भएको छ, यो किताब लेखिएको मिति ठ्याक्कै 2022 हुन्छ भने, तर बाइबलमा लेखिएका जति कतिवटा पुस्तकहरूको ठ्याक्कै हामी पुस्तकको लेखिएको मिति चाहिँ भन्न सकिँदैन। जे भए तापनि यो पुस्तक इतिहासको रूपमा लेखिएको हुनाले कसलाई लेखिएको भन्ने कुरा प्रश्न छैन। तर जे भए तापनि परमेश्वरका जनहरू जसले परमेश्वरलाई महिमा दिएका थिए, अब इजरायलीहरूको ट्रान्जिसनको पिरियड आउँदैछ। इजरायलीहरू कनान देशमा प्रवेश गर्दै गर्दाखेरि इजरायलका 12 कुलहरू ले मध्ये एउटा कुललाई बाँकी छोडेर, लेवीको कुललाई छोडेर अब इजरायलीहरूले जुन प्रकारले विजय प्राप्त गरेको, भूमिको विभाजन, विभिन्न कुराहरू छ। प्रश्न नभए तापनि अहिले तपाईँ र मलाई शिक्षा दिन र त्यतिखेर इजरायलीहरूका विशेष गरी अगुवाहरू, अब परमेश्वरले इजरायलीलाई ट्रान्जिसनको पिरियड, अब उनीहरू एउटा पाटोबाट अर्को पाटो, पहिलो पाटो थियो मिश्र देशमा थिए, अनि त्यसपछि लामो समयसम्म उनीहरू मरुभूमिमा रहन पर्यो। त्यसपछि अहिले कनानको भूमिमा प्रवेश गर्न लागिराखेको अवस्था छ। र उद्देश्य परमेश्वरले इस्राएललाई कनान देशको विषयमा गर्नुभएका करारी कभनेन्टल प्रतिज्ञाहरू पुरा भएका विश्वासयोग्यताको विवरण, कभनेन्टल जुन प्रमिसहरू परमेश्वरले इजरायललाई दिनुभयो, जुन कुरा 23 को 14 र उत्पत्ति 12 को 6 र 7 मा पनि हामी देख्न सक्छौं। अब प्रतिज्ञाको देश कब्जा गरी विजय हासिल गरेको माफ गर्नुहोस् घटनालाई इजरायलका निम्ति परमेश्वरको उद्धारको कार्य र भ्रष्ट कनानीहरूको संस्कृतिमाथि उहाँको न्यायको रूपमा हेर्नुहोस् है। उद्धारको कार्य, किनकि येशूको नामको अर्थ नै के हो? यहोवाले उद्धार गर्नुहुन्छ। अनि यो उद्धारको कार्य, यद्यपि इजरायलीलाई परमेश्वरले मिश्रीहरूको हातबाट जोगाउनु भयो,
कनान देशमा प्रवेश गर्दै गर्दाखेरि विभिन्न शक्तिशाली राज्यहरूको बीचमा पनि उहाँलाई छुटकारा दिनुभयो र त्यसका साथसाथै परमेश्वरको न्यायको कुरा अनि येशूले आफ्नो जिम्मेवारी कसरी पूरा गर्नुभयो सो कुरा दर्शाउनको लागि हामीले अन्तिम ट्रान्जिसन व्यवस्थाको अन्तिम अध्यायमा हेर्दाखेरि मोसाको मृत्यु भइसकेपछि अनि लिडरसिपमा ट्रान्जिसनको पिरियड आउँदै गर्दाखेरि परमेश्वरले येशूलाई भन्दै हुनुहुन्छ येशूको 8मा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले त्यसमाथि दिनरात ध्यान गर्नु र त्यसमा लेखेका कुरा होसियारी साथ पालन गर्नु अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। 9 पदमा हेर्दाखेरि तिमी जहाँ गए तापनि म तिम्रो साथमा रहनेछु। आज धन सम्पत्ति घर परिवार रुपियाँ पैसा विभिन्न कुराहरू योग्यता खुबी विभिन्न प्रकारका टेक्नोलोजीका सामानहरू जे जति भए तापनि सबैभन्दा असल र महत्त्वपूर्ण कुरा तपाईँ र मसँग परम प्रभु रहनु, उहाँको उपस्थिति रहनु एकदमै महत्त्वपूर्ण कुरा हो र येशूले आफ्नो जिम्मेवारी कसरी पुरा गर्नुभयो सो कुरा दर्शाउनको लागि र सबैभन्दा शक्तिशाली कुरा नै यहाँनिर त्यही कुरा बताइएको छ। कसरी येशूले परमेश्वरसँग रहेर अनि यो युद्ध जितिसकेपछि अनि मानिसहरूलाई कनानको यात्रामा डोर्याए भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। 3टा महत्त्वपूर्ण कुरा विश्वास योग्यता प्रतिज्ञाहरू कभर्नेन्टल प्रमिसहरूको विश्वास योग्यताका साथ विवरणका कुराहरू त्यसगरी उद्धारको कार्य र भ्रष्ट कनानीहरूको संस्कृतिमाथि उहाँको न्यायको रूपमा र येशूको जिम्मेवारीको कुरा हामी 3टा महत्त्वपूर्ण उद्देश्यहरू हामी देख्छौँ। ओके, मुख्य विषय प्रतिज्ञाको मुलुकको कब्जा र कनानमाथि विजय र विभाजन। हेर्नुहोस् है, अब परमेश्वरले जसरी 430 वर्षको दासत्वबाट परमेश्वरले छुटकारा दिनुभयो मोसाको नेतृत्वमा र परमेश्वरले कनानको भूमि दिने प्रतिज्ञा गर्नुभएको थियो। अब येशूको नेतृत्वमा कालेब र अब 20 वर्षभन्दा कम उमेरका व्यक्तिहरू 20 वर्षभन्दा माथि पाको भइसकेका छन् र उनीहरूले प्रतिज्ञाको मुलुकलाई कब्जा गरेका छन्, आफ्नो वशमा लिएका छन्, कनानमाथि विजय भएको छ र कनानको विभाजनको कुरा चाहिँ 12 कुल मध्ये 1 कुल जो लेवीलाई त कहिले पनि यो जग्गा जमिनको भाग लगाइदैन र 11 कुलको जग्गाको लागि विभाजन गरिएको कुरा छ। ओके, प्रमुख अध्याय 24मा बाचा करारको नवीकरण भएको छ जुन परमेश्वरले कनानको भूमि दिनेछु भनेर अनि 24को 15मा येशूले लेख्छन् ए इजरायलीहरू तिमीहरूले आज नै चुन तिमीहरूले कसको आराधना गर्छौ। अनि येशूले भन्छन् तर आज तिमीहरूले नै छान, डिसिजन इन योर ह्यान्ड, तपाईको हातमा निर्णय छ। किनकि येशूले यसरी नेतृत्व गर्दा गर्दै पनि इजरायलीहरूको सबैभन्दा ठुलो समस्या थियो फेरि पापमा फसिहाल्ने, फेरि नगर भनेको काम त्यो गरिहाल्ने। आज पनि तपाईँ र हामीले हेऱ्यौँ भने मानिसहरूले जे नगर्नुपर्ने हो त्यो पहिला गरी पठाइहाल्छन्, जे गर्नुपर्ने हो त्यो गर्दैनन्। रोमी को पुस्तकले रोमी 7को 19 र 20ले भन्छु जे नगर्न गरौँ भन्छु त्यो पहिला गरी पठाउँछु, जे गर्नुपर्ने हो त्यो म गर्दिनँ किनकि त्यो गर्ने म होइन, म भित्र लुकेर रहेको पाप। त्यसैले यो 24 अध्यायको 15मा हामीले हेऱ्यौँ भने म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछ। किनकि हामीले जानिराखेको कुरा बुझिराखेको कुरा परमेश्वरको सेवा गर्नुभन्दा उत्तम कुनै अर्को सेवा छैन, परमेश्वरको कामभन्दा उत्तम कुनै अर्को काम छैन। किनकि तपाईँ र हामीलाई थाहा छ हामी नाङ्गै आयौँ नाङ्गै जान्छौँ। पहिलो तिमोथी 6को 6 देखि हामीले हेऱ्यौँ भने न त यस संसारमा केही ल्यायौँ न केही लिएर नै जान सक्छौँ, खाना र लाउनुसम्म छ भने हामी त्यसैमा सन्तुष्ट रहन सक्छौँ। विगतको कुरालाई यदि तपाईँ र मैले ल्यायौँ भने तिक्तताको कुराहरू आउँछ, नमिठो हुन्छ, स्वादिलो हुँदैन। तर हामी वर्तमानमा जे कुरा गरिराखेका छौँ हाम्रो आशा भविष्यमा प्रभु हुनुहुन्छ र यस पृथ्वीमा हामी जे छोडेर जान्छौँ, जे कुराहरू गरेर जान्छौँ त्यो कुरा आगामी पुस्ताहरूले के गर्छन् त्यो कुराहरू सिक्छन्। येशूको पुस्तकमा 24वटा अध्यायहरू छन्, जम्मा 658वटा पदहरू छन् भने
जम्मा शब्दहरू 18,854 छन्। प्रमुख पदहरू यसु 1 को 2, 3 को 8, 11 को 23 र 21 को 15 लाई हामी हेर्छौँ। यो चाहिँ ओभरभ्यू भएको कारणले गर्दा खासै त्यति समस्या छैन। अर्को कुरा हामीले यो रेकर्ड भइराखेको छ, युट्युबमा पनि हेर्छौँ र त्यसको साथै पीडीएफ कपी पनि तपाईले पाउनुहुन्छ। र अब तपाईले जसरी जुन जुन कुराहरू सिकिराख्नु भएको छ, अब तपाईको लक्ष्य चाहिँ अरू मानिसहरूलाई पनि सिकाउने नै हो। तपाईले यो कुरामा हामी कहिलेकाहीँ इसाईहरूको जीवनमा समस्या के छ, हामीले यता पनि छुस्स गर्छौँ, उता पनि छुस्स गर्छौँ, उता पनि गर्छौँ, सबै कुरा जाने जस्तो, तर चाहिँ कुनै पनि कुरामा विशेषज्ञता अनि हामी के भन्छन् स्पेशलाइजेसन हुँदैन। र म तपाईलाई उत्साह दिन चाहन्छु, मेरो जीवनमा प्रभुको सेवामा आइसकेपछि एनी हाउ चेला बनाऊ, एनी हाउ भगाऊ होइन, एनी हाउ परमेश्वरको राज्यमा बचाऊ। अनि मैले पास्टर सेवकाई गर्दै गर्दाखेरि हाम्रो चाहिँ महत्त्वपूर्ण, सबैभन्दा मेरो सेवकाईको मुख्य महत्त्वपूर्ण कुरा चाहिँ मर्कुस 16 को 15 सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गरेर यो दर्शन हो भने मैले गर्ने कुरा चाहिँ के हो? मैले गर्ने कुरा चाहिँ मत्ती 28 को 18 देखि 20 मा स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ, किनभने युगको अन्तसम्म म तिमीहरूको साथमा छु। अनि यो कुरालाई स्पष्ट भयो भने तपाईँ र हामीले गर्ने सेवकाईको मुख्य मुटु के हो भन्ने कुरा, थिम के हो भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। मैले टिचिङ मिनिस्ट्रीको बारेमा आउँदै गर्दाखेरि एज्रा 7 को 10 मा अनि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालन गर्न र सिकाउन आफैलाई परमेश्वरमा अर्पण समर्पण गरेका थिए रे। जति पनि मैले सिकाइराखेको छु, मेरो चाहिँ पहिलो कुरा चाहिँ मैले अध्ययन गर्न पर्यो, दोस्रो कुरा मैले पालन गर्न पर्यो, र तेस्रो कुरा चाहिँ मैले अरूलाई अनि अध्ययन नगरिकन र परमेश्वरको वचन पालन नगरिकन मैले अरूलाई सिकाएँ भने मैले त सिकाउँला, तर सिक्ने मानिसले पनि नबुझ्न सक्छन्। एकदमै महत्त्वपूर्ण कुरा। ओके, अब हामी यहाँनिर आउँदै गर्दाखेरि प्रमुख शब्द आफ्नो अधीनमा ल्याऊ, कब्जा गर भनेर 85 पटक 85 पटक प्रयोग गरिएको छ, किनकि यो येशूको पुस्तक लडाई नै लडाई भएको पुस्तक हो। किनकि अब इजरायलीहरूको कप्तान त्यतिखेर परमेश्वर नै हुनुहुन्छ, तर परमेश्वरले येशूलाई खडा गर्नुभएको छ। येशू साथसाथै कालेबलाई पनि यो काम गर्नको लागि परमेश्वरले सहायता गर्नुभएको छ। र प्रमुख पात्रहरू पहिलो येशू छन्। येशू प्रस्थानको समयमा जो मूसाको व्यक्तिगत सहायक थिए, प्रस्थान 33 को 11, र अर्को शब्दमा भन्नु पर्दाखेरि मूसा सिनियर पास्टरको रूपमा थिए भने येशू सहायक पास्टरको रूपमा थिए। तपाईँ र मैले मूसाले परमेश्वरबाट 10 आज्ञा लिनको लागि सिनै पर्वतमा जाँदै गर्दा सिनै पर्वतको मुनि ढुकेर बस्ने, वेट गरेर बस्ने, पर्खेर बस्ने तिनै येशू थिए, जसले गर्दा परमेश्वरले येशूलाई मूसाको उत्तराधिकारीको रूपमा पनि नियुक्त गर्नुभयो। तिनी कनान देशमा गएका गुप्तचरहरूमध्ये एक थिए। कालेबसँगै कनान देश आक्रमण गर्नुपर्छ भने सल्लाह दिए, गन्ती 14 को 6 देखि 9। तर बाँकी 10 जनाले के भने, ओ वी आर लाइक ग्रास होपर, हामी त फट्याङ्ग्राहरू जस्तै छौँ, हामी त यस्तो दैत्य जस्तो मान्छेहरूसँग लडाई गर्न सक्दैनौँ, किनकि उनीहरूभित्र त्यो डरको आत्मा थियो। तर कालेब र येशूले के भने, हामी तुरुन्तै जाउँ र हामी परमप्रभु हामीसँग हुनुभएको कारणले गर्दा यो लडाई जित्न सक्छौँ। 70 वर्षको उमेरमा मूसाको उत्तराधिकारको रूपमा सैनिक नेतृत्वको निम्ति एर्दन नजिकैको मैदानमा औपचारिक रूपले तिनी अलग गरी, हेर्नुहोस् है, मूसाको मृत्यु हुँदा 70 वर्षका थिए, र पनि परमेश्वरले त्यति शक्तिशाली शक्ति र अधिकार दिनुभएको थियो, जसको कारणले गर्दाखेरि अब परमेश्वरले नेतृत्व दिनुभयो। अनि मूसाको मृत्युपछि परमेश्वरले अनि एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। अनि सिलोमा 12 कुलहरूको निम्ति जग्गा, 12 कुलहरू भने तापनि वास्तवमा यहाँनिर लेवीको कुराहरू जोडिँदैन,
तर चाहिँ 12 कुलहरूको निम्ति जग्गा बाँडे, येशू प्रतिज्ञाको देशमा प्रवेश गरे। अनि 24 को 18 देखि 31 मा पनि यो कुरा हामी पाउँछौँ। ओके, प्रमुख विषयको कुराहरू हेर्दै गर्दा अब मुख्य विषयहरू तयारी, कनान देशको कब्जा र विभाजनको कुराहरू। 40 वर्षको लामो यात्रापछि कनान देशमा आक्रमण र कब्जा गरी उनीहरूको आर्थिक, नैतिक, शारीरिक, सामाजिक, सांस्कृतिक अवस्थाको अध्ययन गरी युद्ध गरे। हेर्नुहोस् है, युद्ध गर्न सजिलो छैन। कहिले पनि हामीले शत्रुलाई सानो सम्झनु हुँदैन। अहिले के भइराखेको छ, जस्तै रसिया र युक्रेनको युद्ध भइराखेको छ। मैले केही क्लिप्सहरू हेरिराखेको थिएँ। अनि कुनै पनि युद्ध र लडाई लड्नको लागि तपाईँ र हामी एकदमै तयारी हुनुपर्छ। यो भौतिक युद्धको कुरा त छँदैछ, शारीरिक अर्थात् आत्मिक युद्धको लागि हामी एफिसी 6 अध्यायको 14 देखि 18 मा हेर्यौँ भने मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यताको कम्मर पेटी, मिलापको सुसमाचारको जुत्ता र पवित्र आत्माको तरबार लियो, जो चाहिँ परमेश्वरको वचन हो भनिएको छ। त्यहाँनिर 5 वटा हात हतियारहरू के छन्? मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यताको कम्मर पेटी र मिलापको सुसमाचारको जुत्ता। 5 वटा यी आत्मिक हात हतियार चाहिँ छेक्नको लागि मात्रै, यो दुष्टको कुरा छेक्नको लागि। बाँकी 2टा हात हतियार छ एट्याक गर्नको लागि। परमेश्वरको वचन र प्रार्थनाले दुष्टलाई आक्रमण गर्ने काम गर्छ। त्यसैले तपाईँ र म एज अ सर्भेन्ट अफ गड, हामी परमेश्वरका सेवकको रूपमा सबैभन्दा बढी शक्तिशाली हतियार, आत्मिकी हतियार चलाउने चाहिँ वचन र प्रार्थना नै हो। किनकि वचन र प्रार्थनाको भाषा दुष्टले बुझ्न सक्दैन। तपाईँ र मैले जीवित परमेश्वरसँग गरिराखेको प्रार्थना र पुकारा दुष्टले बुझ्न सक्दैन। र वचनको कुराहरू उसले थाहा छ, तर चाहिँ आज्ञा पालन गर्ने नगर्ने भएको कारणले गर्दा वचनको शक्ति बाट मात्रै दुष्ट डराउँछ। त्यसैले येशू मत्ती 4 अध्यायको 1 देखि 11 मा अनि परीक्षित हुँदाखेरि पनि येशूले वचनमा लेखिएको छ, वचनमा लेखिएको छ, वचनमा लेखिएको छ। यो कुरा हामी सहजै थाहा पाउन सक्छौं। कनान देशलाई विजय हासिल गर्न परमेश्वरले कनानी, हित्ती, हिब्जी, परिजी, गिर्गासी, एमुरी र एबुसीहरूलाई धपाउने कुरा बताउनु भयो। हेर्नुहोस् है, यी जातिहरू भनेको वास्तवमा एकदमै शक्तिशाली जातिहरू थिए। यी जातिहरू चाहिँ एकदमै आफ्नै कुराहरूमा जिद्दी गर्ने खालका जातिहरू पनि थिए। तर जे भए तापनि परमेश्वरको शक्तिद्वारा उनीहरूलाई त्यो ठाउँबाट धपाउने कुराहरू। अनि त्यसै गरिकन येशू 7 देखि 12 अध्यायमा इजरायली यर्दन तरेपछि सबभन्दा पहिले एरियो सहर, सहर, गिबोन, उत्तर र दक्षिणका क्षेत्र मिलाएर समस्त कनान देशलाई जिते। अब कुरा रह्यो यहाँनिर हेर्नुहोस् है, एरियोको जुन प्रखाल एरियो सहर कब्जा गर्दाखेरि परमेश्वरले अनौठो कुरा गर्नुभयो। त्यहाँ लडाई र झगडा पनि गर्नु भन्नु भएन। तिमीहरू 6 चोटि घुमिसकेपछि 7 चोटि तुरै फुक, अनि त्यो आराधनाको शक्तिले, हेर्नुहोस् है, आराधनाको शक्तिले एरियोको प्रखाल गर्लाम गुर्लुम ढल्यो। अनि येशू र उसका पछि रहेका इजरायलीहरूले एरियोको सहर कब्जा गरेका छन्। तर एउटा चुनौतीको कुराहरू आएको छ। कब्जा गरिसकेपछि एकजना आकान भन्ने व्यक्तिले अनि परमप्रभु परमेश्वरले येशूलाई भन्न सबै कुरा नष्ट गर्नु, तर के अरे आकान भन्ने व्यक्तिले लोभ गरेको कारणले गर्दा केही सुन चाँदीहरू लुकाएर राख्दाखेरि इजरायलीहरूको नष्ट भएको छ। त्यही कारणले गर्दा परमेश्वरले घृणा गर्नुभएको कुरालाई तपाईँ र मैले के गर्नु हुँदैन, एकदमै नष्ट गर्न पर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि हाम्रा पिता पुर्खाहरूले, बुवा बाजे बराजुहरूले राखेका कतिवटा सुन चाँदीका मूर्तिहरू पनि हुन सक्छन्। अर्कोलाई काम लाग्छ नि भनेर हामीले दिनुभन्दा त्यो कुरालाई नष्ट गर्नु एकदमै राम्रो हुन्छ। यदि त्यो गरेन भने संकट र समस्या आउन सक्छ। त्यसैगरी 13 देखि 21 अध्यायमा त्यसपछि येशूले इजरायलका कुल अनुसार सम्पूर्ण देशलाई विभाजन गरे। विभाजन गर्नुको अर्थ उनीहरूले जग्गा वितरण गरिदिएको कुरा हामी पाउँछौँ। येशूको नेतृत्वमा परमेश्वरले इजरायललाई कनानीहरूमाथि विजय दिलाएर उनीहरूलाई त्यस देशमा स्थिर राख्नुभयो। यो कुरा परमप्रभु परमेश्वरले नै गर्नुभयो। अनि 22 देखि 24 अध्यायमा येशूद्वारा इस्रायलीहरूलाई दिएको अन्तिम सन्देशको बारेमा वर्णन पाइन्छ। त्यो अन्तिम सन्देश भनेको
र येशूले यसरी डोर्याएर कनान देशमा प्रवेश गरिसके तापनि फेरि समस्या के आएको छ, इजरायलीहरू फेरि मूर्ति पूजातिर फर्केका छन् कतिजना। परमेश्वरको त्यो विश्वास योग्यता महानताको कुरालाई बिर्सेका छन्। अनि फेरि नेपालीमा एउटा उखान छ, के गरिस् मङ्गले आफ्नै ढङ्गले। अनि के गर्छ, हिलोमा लडीबुडी खेल्ने सुँगुरलाई जतिचोटि नुहाए पनि उसले फेरि हिलोमा गएर लडीबुडी खेल्न थाल्छ। मानिसको स्वभाव र चरित्र त्यस्तो छ। तर तपाईँ र म पहिलो पत्रुस 2:9 अनुसार पवित्र जाति, चुनेका वंश, अनि मत्ती 5 अध्यायमा 13 देखि 16 हेऱ्यो भने तपाईँ र हामीलाई परमेश्वरले संसारको ज्योति बनाउनु भएको छ। परमेश्वरको यति धेरै महानतालाई आफ्नै आँखाले देखा इजरायलीहरूको समस्या त्यही थियो। समस्या के थियो? धेरै जसो भौतिक भन्दा पनि आत्मिक समस्या थियो। यदि परमेश्वरको डर र भय मानेको भए उनीहरूले निरन्तर उहाँको बाटो पछ्याइ नै रहन्थे। परमेश्वरले उद्योगको काम र करार स्थापना गर्नुका साथै चेतावनी दिनुहुन्छ कि मूर्ति पूजातिर नलाग्नु र तिनीहरूलाई उद्धार गर्ने परमेश्वरको अधीनमा बस्नुपर्छ। तर इजरायलीहरू फेरि त्यही मूर्ति पूजातिर लागेको कुरा हामी पाउँछौँ। साधारणतया रूपरेखा सिम्पल प्रकारले येशूको पुस्तकको रूपरेखालाई मैले 4 भागमा विभाजन गरेको छु। येशू 1को 1 देखि 9, येशूलाई परमेश्वरको आदेश, येशू 1को 10 देखि 5 को 12 कनान देशमा प्रवेश, येशू 5 को 13 देखि 12 को 24 मा कनान देशमाथि कब्जा, येशू 13 को 1 देखि 22 को 34 मोसाको अन्तिम सन्देशलाई येशूले दोहोऱ्याएका छन् है। यो जुन छ नि, यो मोसाले जुन कुरा बताउनु भएको थियो त्यही सन्देशलाई दोहोऱ्याएका छन्। यहाँ मोसाको अन्तिम सन्देश भन्नुभन्दा पनि येशूको अन्तिम सन्देश भन्दा अझै राम्रो हुन्छ, तपाईले येशूको लेख्दा हुन्छ। यसमा येशू 23 को 1 देखि 24 को 33 येशूको अन्तिम दिन र मृत्युको बारेमा हामी देख्छौँ। तपाईले यो मोसा भन्दा पनि येशू भनेर तपाईले त्यो गर्न सक्नुहुन्छ। ल फर एक्जाम्पल उदाहरणको लागि म अहिले नै करेक्सन गरिहाल्छु, त्यो भए पनि सजिलो हुन्छ। अहिले मैले तपाईलाई पठाउँदा येहोशूको अन्तिम सन्देश। ओके, मैले यसलाई करेक्सन गरिहालेँ, त्यो भए पनि पछि झुकिँदैन। ओके, यसरी हामीले पुस्तकको रूपरेखा हेरेका छौँ। र अब अनौठो कुरा चाहिँ समस्या ट्रान्जिसनको समय पनि छ। अनि त्यसपछि येशू पछि जुन प्रकारको समस्याहरू देखिएको छ, फेरि पनि इजरायलीहरू मूर्ति पूजातिर लागेका छन्, त्योभन्दा पनि अगाडि हामी येशूको पुस्तकको निचोडको रूपमा हेरिहाल्छौँ। येशूको पुस्तक एक ऐतिहासिक पुस्तक भएकोले यसमा व्यवस्था र मोसाको मृत्युदेखि लिएर येशूको मृत्युसम्मको घटनाको विवरण पाइन्छ। यसमा दुईटा पुस्ताको पाइन्छ। एउटा विशेष गरी पहिलो यहाँनिर मोसाको पुस्ता, अब मोसाको अन्तिम समय र येशूको बाँकी सबै समय, र यो जुन प्रकारको अलिकति घटना, येशूको पुस्तक ऐतिहासिक पुस्तक हो र मोसाको मृत्युको बारेमा र येशूको मृत्युको बारेमा पनि स्पष्ट पारिएको छ। कसरी उनीहरूले कनानको प्रतिज्ञाको भूमि प्रवेश गरे र कसरी सम्पूर्ण कनान देशलाई कब्जा गरे भन्ने विवरणको बारेमा बताइएको छ। यस पुस्तकको अन्तमा येशूले अन्तिम सन्देश र मृत्युको बारेमा पनि उल्लेख गरिएको छ। मलाई लाग्छ एकदमै सिम्पल सजिलो छ र कुरा हामीले बुझ्नुपर्ने अब एप्लिकेसन तपाईँ र मैले जीवनमा कसरी लागू गर्नुपर्ने। तपाईँ र मलाई विभिन्न बाटो भएर परमेश्वरले डोर्याउन सक्नुहुन्छ। विभिन्न परिस्थितिहरू हाम्रो जीवनमा आउन सक्छ। तपाईँ र मैले जुन ठाउँमा जसरी परमेश्वरले दिनुभएको जिम्मेवारी अनुसार जुन मण्डलीमा तपाईँ र हामी सेवा सङ्गति गरिराखेका छौँ र परमेश्वरले कहिलेकाहीँ त्यो ट्रान्जिसनको समय पनि आउन सक्छ। अनि कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई नेतृत्व दिँदै गर्दाखेरि हामीभन्दा माथिको अग्रजहरूले जब नेतृत्व दिँदै गर्दाखेरि विभिन्न प्रकारका चुनौतीहरू, समस्याहरू, गाह्रो पीडाहरू आए तापनि तपाईँ र मैले मानिसहरू भन्दा पनि परमेश्वरको सहायताद्वारा त्यो यात्रामा हामी सहजै अगाडि बढ्न सक्छौँ। र येशूको पुस्तकमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशूको मृत्यु नहुनुभन्दा अगाडि
येशूलाई मूसाले स्पष्ट निर्देशन दिएका छन्। नम्बर 1, दोस्रो कुरा परमेश्वरले स्पष्ट निर्देशन दिनुभएको छ। येशू 1 को 8 मा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले त्यसमाथि दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। त्यति मात्र होइन, 9 पदमा तिमी जहाँ गए तापनि म तिम्रो साथमा हुनेछु। परमेश्वरको प्रतिज्ञा। त्यसपछि जब परमेश्वरले दिनुभएको जुन जिम्मेवारी अनुसार जब परमेश्वरले येशूको नेतृत्वमा इजरायलीहरूले एरियो सहर ए सहर गर्दै पुरै कनानको भूमिलाई कब्जा गर्दै गर्दाखेरि त्यहाँ पनि चुनौतीहरू आएको छन्। अनि आकान भन्ने व्यक्तिको कारणले, लोभको कारणले गर्दा इजरायलीहरू धेरै संख्यामा नष्ट भएका छन्। परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ। अनि क्रिस्चियन इतिहासमा अनौठो कुरा हामी के देख्छौँ, जब येशूसँग परमेश्वरको वचनको यति धेरै अधिकार थियो कि येशूले एकपटक के गरे, येशूले तिमी त्यहीँ पसिराख, यो लडाई नजित्दासम्म सूर्य पनि अस्ताएको छैन। हेर्नुहोस् त कस्तो खालको अधिकार सहितको कुरा। अनि सूर्य पनि त्यहीँ बसेको छ, सूर्य नस्ताउँदासम्म, लडाई नजित्दासम्म सूर्य समेत अस्ताएको छैन। कति धेरै अधिकारको कुरा। त्यही कुरालाई हामी जोड्दाखेरि एलिया अगमवक्तामा हामीले जोड्दै गर्दा के छ, अचम्म प्रकारको कुरा हामी देख्छौँ। 24 वटा शब्दमा हे परमेश्वर मलाई जवाफ दिनुहोस्, हे परमेश्वर मलाई जवाफ दिनुहोस्, ताकि यिनीहरूले जानुन् कि तपाईँ नै परमप्रभु हुनुहुन्छ भनेर यी शब्दहरूमा एलिया अगमवक्ताले प्रार्थना गर्दा स्वर्गबाट आगो झरेर बलिदानको वेदी चाहिँ नष्ट भएको छ, ताकि दिनभरि 450 वटा बालका अगमवक्ताहरूले आफ्नो शरीर काट्दा पनि केही पनि भएको छैन। त्यति मात्र होइन, एलिया अगमवक्ताले के गरेका छन्, पानी नपरोस् भन्दा 3 वर्ष 6 महिना पानी परेन, फेरि पानी परोस् भनेर प्रार्थना गर्दा फेरि पानी परेको छ। यो कुरालाई हेर्दै गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले आज वचनको अधिकार दिनुभएको छ। मण्डलीमा जुन सेवा दिनुभएको छ, हामी अधिकार सहित नि अघि सुरुको कुरा आउँदै गर्दाखेरि त्यही येशू जसलाई परमेश्वरले मूसालाई 10 वटा व्यवस्था दिँदाखेरि होरेत पर्वत, सिनै पर्वतको मुनि बसेर पर्खिराखेका व्यक्ति थिए। 40 दिनसम्म पटक पटक त्यही इजरायलीलाई डोर्याउने व्यक्ति होइन, हामी इजरायलमा गएर इजरायल कनानको भूमि कब्जा गर्न सक्छौँ भनेर येशू र कालेबले त्यो कुराहरू बताएका थिए। आज तपाईँ र मैले गरिराखेको जुन सेवकाईमा परमेश्वरले तपाईँ र मलाई आशिष त पक्कै पनि दिनुहुन्छ, तर तपाईँ र म भित्र एउटा समस्या छ। त्यो समस्या हो डबल गन। डबल गनको अर्थ गनगन। तर पावलले भन्छन् पहिलो थेसलोनिके 5 को 18 मा सबै परिस्थितिहरूमा के गर, धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा नै यही हो। त्यसैले यो येशूको पुस्तक, इतिहासको पुस्तकको बारेमा हामी सिक्दै गर्दाखेरि अब ट्रान्जिसनको पिरियड, अनि यहाँनिर न्यायकर्ताको पुस्तक आउँदै गर्दाखेरि न्यायकर्ताको के अरे समयमा के गरिस् मङ्गलले आफ्नै ढङ्गले फेरि इजरायलीहरू आफ्नै स्टाइलमा जान थाले। तर यहाँनिर समस्या के छ, मूसाले येशूलाई अगुवापनमा निर्माण गरे, तर सायद येशूले जुन प्रकारले एउटा अगुवा निर्माण गर्नुपर्ने थियो, एउटा शक्तिशाली अगुवा निर्माण नभएको कारणले गर्दा मानिसहरू आफ्नो नजरमा जे इच्छा लाग्यो त्यही गर्न थाले। न्यायकर्ताको समय त्यत्तिकै आउने थिएन। त्यसैले एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि नेतृत्व पनि एकदमै महत्त्वपूर्ण र शक्तिशाली छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने शक्तिशाली कुरा यही छ कि तपाईँ र मलाई परमेश्वरले जुन टास्क, जुन काम दिनुभएको छ, त्यसलाई जिम्मेवारीका साथ अगाडि बढेर हामी रह्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट शक्तिशाली र आश्चर्य कर्म गर्नुहुन्छ। इजरायलहरू नदी चढ्दै गर्दाखेरि अनि नदी ओबानो भूमि भएको छ। फेरि यही कुरा येशूको पुस्तकमा पनि देख्छौँ हामी। अनि अचम्म प्रकारले लडाई नगरिकन, एउटा गोली बन्दुक युज नगरिकन एरियाको सहर कब्जा भएको कुरा हामी देख्छौँ। अनि के अरे त्यहाँनिर बोलेको वचनद्वारा सूर्य त्यही समय त्यही ठाउँमा बसिराखेको, जबसम्म इजरायलले
लडाईँ जित्दैनन्। यी धेरै कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि आज पनि परमेश्वर त्यही परमेश्वर, काम गर्ने परमेश्वर हुनुहुन्छ। के आज पनि चङ्गाई छ? के आज पनि आश्चर्य कर्म हुन्छ? अवश्य परमेश्वरले गरिराख्नु भएको छ। यद्यपि देश नेपालको कुरालाई हेर्दाखेरि त 70% भन्दा बढी मानिसहरू त रोग बिरामबाट चङ्गाई निको भएर नै के गरेका छन्? येशूलाई विश्वास गरेका छन्। उनीहरूको जीवनको इन्टेन्सन उद्देश्य जे भए तापनि, तर हामीले चङ्गाई र आश्चर्य कर्म भन्दा पनि अनन्त जीवन पाउनको लागि हामीले येशूमा विश्वास गरेका हौँ। यो चाहिँ सबैभन्दा शक्तिशाली कुरा हो। अनि आज तपाईँ र मेरो साधारण हामी व्यक्तिहरू हौँ। हाम्रो जीवनद्वारा मानिसहरूले थुप्रै व्यक्तिहरूले आशिष प्राप्त गर्छन्। हामी परमेश्वरलाई एकदमै धन्यवाद दिन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। सबै कुराद्वारा जे कुरा हामीले सिकेका छौँ, यी सबै कुरा परमेश्वरको महिमाको लागि भएको होस् भनेर हामी विश्वास गर्दछौँ।